नमस्कार यहाँ सबैजनालाई स्वागत छ इन्भेस्ट डेली च्यानलमा। आज फेरि हामी उपस्थित भएका छौँ नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौँ। हामी आज नेप्सेको ओभरअल के कस्तो रह्यो त्यो हेर्छौँ र हामी तपाईँहरूले भन्नुभएका कमेन्टमा भन्नुभएको छ त्यसको आधारमा हामीले स्टक वाइज टेक्निकल एनालाइसिस गर्नेछौँ। आउनु सुरु गरौँ नेप्सेको टेक्निकल एनालाइसिसबाट। म सुरु गर्न चाहन्छु नेप्सेको ओभरअल टेक्निकल एनालाइसिसबाट। र हामीले सदा झै भन्दै आएका छौँ एउटा नेप्सेले चाहिँ एउटा राम्रो गतिमा माथि अगाडि बढेको छ। आजको कुरा गर्ने हो भने आज अगस्त 11, 2021 है। आज कुरा गर्ने हो भने आज अलिकति सेलिङ प्रेसर आएको छ। एउटा चाहिँ रेड क्यान्डल फर्मेसन भएको छ। यसमा चाहिँ अलिकति सेलिङ प्रेसर आयो। यो किन आयो भन्नुहुन्छ भने हामीले चाहिँ यो पहिले नै बनाइसकेका छौँ। एउटा फिबोनासीको एउटा चाहिँ रेसिस्टेन्ट रहेको थियो। यो 3177 मा रहेको थियो, जुन आज यसले ब्रेक गरेर माथि गएको थियो र फेरि तल आएर चाहिँ क्लोजिङ दिएको छ है। र यसमा केही चाहिँ सेलिङ प्रेसर आए तापनि नेप्सेले चाहिँ बिस्तारै उकालो माथि नै गइरहेको छ है। यसमा आत्तिनुपर्ने स्थिति छैन। हामीले बारम्बार तपाईँहरूलाई भन्दै आएको छौँ। हिजो भने एउटा राम्रो भोल्युमको साथ चाहिँ नेप्से माथि एउटा राम्रो ग्रिन क्यान्डल फर्मेसन भएको थियो, तर आज ओपनिङमै अलिकति ग्याप अफ ओपनिङमा चाहिँ माथि भएको थियो। र हामीले नेप्सेको लाइभ दिउँसो पनि हामीले हेरिरहेका थियौँ र हामीलाई पनि लागिरहेको थियो कि यो एउटा ग्याप अफ ओपनिङलाई चाहिँ फिल गर्नलाई चाहिँ तल आउँछ कि भन्ने हामीलाई चाहिँ लागेको थियो। त्यस्तै नै भएको छ। तर ओभरअलमा हेर्ने हो भने आज हिजोको तुलनामा चाहिँ आज केही अङ्कले चाहिँ मार्केट चाहिँ बढेको नै छ है, बढेको नै छ। र तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हिजो नेप्से बढ्दाखेरि भोल्युम एकदम राम्रो आएको थियो र आज अलिकति थोरै रेड क्यान्डल फर्मेसन हुँदाखेरि भोल्युम पनि घटेको छ। यो एकदम राम्रो पक्ष हो। यो यसरी भोल्युम मार्केट घट्दाखेरि भोल्युम पनि घट्नुले चाहिँ बजार अझ माथिसम्म जान सक्छ भन्ने चाहिँ सङ्केत दिएको छ। एकदम यो चाहिँ एकदम राम्रो रहेको छ। यसमा चाहिँ हामीले आत्तिनुपर्ने स्थिति छैन र हामीले सदा चाहिँ भने चाहिँ अलिकति आज करेक्सन आए तापनि आत्तिहाल्नुपर्ने स्थिति छैन। र अब फेरि भोलि पनि चाहिँ नेप्से वात्तै बढेर जाला भन्न चाहिँ हामीले सक्दैनौँ, किनभने अलिकति एउटा रेसिस्टेन्ट लेभलमा आइसकेपछि है, एउटा यो रेसिस्टेन्ट लेभलमा आइसकिसकेपछि फेरि बजारमा चाहिँ अलिकति थोरै थोरै गर्दै चाहिँ बिस्तारै चाहिँ मार्केट माथि जाला है। थोरै सेलिङ प्रेसर आउँछ, फेरि यसमा चाहिँ बायरहरूले चाहिँ किन्छ र बायरहरूले योभन्दा तल त बेच्दैनन् है। यो अहिले जुन अब यो मार्केट छ है 3172 अथवा भनौँ यो आसपासमा जसले किन्छन्, जसले किन्नुहुन्छ उहाँहरूले त बेच्नुहुन्न। योभन्दा तल नबेचिसकेपछि सेलरहरूले बेच्दै गइसकेपछि एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टदेखि चाहिँ अब के हुन्छ, बायरहरूले माथिल्लो लेभलमा बेच्न चाहन्छ। त्यसरी चाहिँ अब मार्केट फेरि त्यसरी मुभ भएर माथि जान सक्ने चान्स बढी हुन्छ है। त्यही भएको हुनाले गर्दा पनि यसमा आत्तिहाल्नु पनि स्थिति छैन। अलिकति स्टकहरू राम्रो हेरेर हामीले बढ्न बाँकी रहेको स्टकहरूमा हामीले लगानी लाउन सकिन्छ। हामीले चाहिँ त्यसको लागि स्टक वाइज नै हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। यो ओभरअल नेप्से हेरेर चाहिँ हामीले भन्न सक्दैनौँ है। र एकदम सुखद पक्ष रहेको छ हाम्रो सेयर मार्केट एउटा नेप्सेमा। र हामीले भोल्युमको कुरा पनि गरिहाल्यौँ है। भोल्युम हिजोभन्दा केही कम आएको छ, 15.45 अर्ब आएको छ। आरएसआई पनि ठिकै छ, आरएसआई पनि घट्न मानेको छैन। र हामीले म्याकडीको पनि कुरा गरेको थियौँ, म्याकडी पनि पुल ब्याक भएर माथि गएको छ। एकदम राम्रो सबल पक्ष रहेको छ यो पनि है, सबल पक्ष रहेको छ। म्याकडी लाइन पुल ब्याक भएर माथि गएको छ। र त्यसै गरी हामी यो डिरेक्सनल जुन मुभमेन्ट इन्डेक्स यो डिएमए प्लसको कुरा हामी हेर्छौँ। अब यसबाट हेर्दाखेरि पनि एडिएक्स लाइनहरू माथि नै छ र प्लस डिएल लाइनहरू पनि एकदम माथि नै गएको छ है। एकदम एउटा स्ट्रेन्थ राम्रो समातेर चाहिँ गएको छ है त। तपाईँको प्लस डिआई लाइन 40.5 रहेको छ है त, एकदम राम्रो रहेको छ। त्यसरी एटिएक्स 35.82 रहेको छ। यो चाहिँ 23 भन्दा माथि गएको एकदमै राम्रो हो। योभन्दा माथि जान्छ भने हामीले चाहिँ ट्रेडिङ जोनमा रहेको छ, एकदम एक्टिभ ट्रेडिङ जोनमा रहेको छ, मोमेन्टम पनि राम्रो रहेको छ भनेर हामीले बुझ्न सक्छौँ है। हामीले नेप्सेको ओभरअल कुरा गऱ्यौँ। अब हामी तपाईँहरूले हाम्रो हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो केही स्टकहरू, त्यो स्टकहरू
को आधारमा हामीले चाहिँ स्टकको एनालाइसिस गर्नेछौँ। हामी पहिलो नम्बरमा रहेको छ हाम्रो नोबेल बैंक रहेको छ। नोबेल बैंकको हामी कुरा गर्दाखेरि सर्वप्रथम त हामी एकचोटि प्राइस एक्सन हेर्छौँ। आज अलिकति नोबेल बैंकमा रेड क्यान्डल फर्मेसन भयो, अलिकति बियरिस सेन्टिमेन्ट देखियो, सेलरहरू एकदम हाबी भयो भन्ने हामीले देख्न सक्छौँ। र कुरा आज गर्ने भने अलिकति भोल्युमको एकचोटि कुरा गर्छौँ। भोल्युम अलिकति कम आएको छ है, आज अलिकति भोल्युम पनि कम आएको छ। 20 डेजको मुभिङ एभरेज भोल्युम भन्दा कम आएको छ र बजार पनि अलिकति बियरिस सेन्टिमेन्ट छ। यस्तो हुँदाखेरि चाहिँ तपाईँको बजार पनि घट्नु, प्राइस घट्नु र भोल्युम पनि कमाउनु एकदम राम्रो कुरो रहेको छ है। अझै माथि बढेर जान सक्छ नोबेल बैंक, एकदम फन्डामेन्टली पनि स्ट्रङ रहेको छ है, स्ट्रङ रहेको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो RSI पनि 82 रहेको छ है त, RSI पनि 82 रहेको छ। एकदम राम्रो स्ट्रेन्थ चाहिँ देख्न सक्छौँ है, नोबेल बैंकमा एकदम राम्रो स्ट्रेन्थ रहेको छ। RSI को पनि स्ट्रेन्थ राम्रो देख्न सक्छौँ। त्यसै गरी म्याकडीको कुरा गर्दाखेरि म्याकडी पनि थोरै यहाँ चाहिँ अलिकति सेलिङ प्रेसर जस्तो देखियो यो अगस्त 5 तिर, र फेरि म्याकडी चाहिँ माथि जान खोजिरहेको छ। फेरि यसले चाहिँ पुल ब्याक गरेर चाहिँ फेरि बाई सिग्नल दिन खोजेको जस्तो देखिन्छ। र तपाईँहरूलाई मैले भनिहालेँ अलिकति सेलिङ प्रेसर आएको छ। यो केही दिन चाहिँ तपाईँको यहाँ कन्सोलिडेसन भइरहेछ है, यो केही दिन चाहिँ तपाईँको कन्सोलिडेसन भएर थोरै हिजो चाहिँ ग्रिन क्यान्डल फर्मेसन भएको थियो, फेरि आज चाहिँ मार्केट तपाईँको घटेको छ। यो ब्याङ्किङ स्टकहरूमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने केही दिन चाहिँ तपाईँको साइडवेजमा जाने है, साइडवेजमा जाने र फेरि बढ्ने, हत्तै बढ्ने, फेरि चाहिँ तपाईँको 2-3 दिन चाहिँ फेरि कन्सोलिडेसन भएर एकै ठाउँ बस्ने र फेरि माथि जाने, यसरी चाहिँ बढ्दो क्रममा रहेको छ ब्याङ्किङ स्टकहरू पनि। यसरी चाहिँ राम्रो तरिकाले मुभ लिएर माथि नै गइरहेको छ है त ब्याङ्किङ स्टकहरू। र डिएमआईले पनि ठिकै छ, एकदम राम्रै छ है त। एरिक्स पनि माथि फर्केको छ, प्लस लाइन पनि माथि रहेको छ। नोबेल बैंकमा आत्तिनु पर्दैन, एउटा लङ टर्म इन्भेस्टमेन्टको तरिकाले चाहिँ हामीले लगानी लाउन पनि सक्छौँ। र हामीले सर्ट टर्म ट्रेडिङ गर्न चाहिँ अलिकति चाहिँ वेट एन्ड वाच पर्खिनु पर्ने हुन्छ, हेर्न पर्ने हुन्छ है। यसैमा चाहिँ अब एकै दिनमा 2-4 दिनमै चाहिँ फास्ट ट्रेडिङ गर्छु भनेर चाहिँ हामीले लगानी लाउन उचित हुँदैन है त। ब्याङ्किङ सेक्टर भनेको त्यस्तो हो। नोबेल बैंकको ओभरअलमा ठिक छ है, ओभरअल ठिक छ भने होल्ड गर्नु होला है, होल्ड गर्नु होला। अब त मैले तपाईँलाई के भन्न चाहन्छु भने एउटा फिबोको एउटा चाहिँ सपोर्ट हामीले चाहिँ स्ट्रङ सपोर्ट चाहिँ हामीले यो 1434-36 को आसपासमा देख्न सक्छौँ। त्यसै गरी हाम्रो टार्गेट भनेको 1585 हुन्छ हाम्रो फर्स्ट टार्गेट, र हाम्रो नेक्स्ट टार्गेट भनेको हाम्रो 1833 रहन्छ है त नोबेल बैंकमा। मैले यति नै भने तपाईँहरूलाई नोबेल बैंकको विषयमा, नोबेल बैंकको बारेमा। र हामी अर्को कुरा गर्छौँ स्टक KSBBL कुरा गर्छौँ। हामीले कामना सेवा विकास बैंकको कुरा गर्छौँ। कामना सेवा विकास बैंकको हामीले कुरा गर्नु पर्दाखेरि हिजो एकदम सर्किट लेभलमा कारोबार भएको थियो है, र आज थोरै ग्याप अफ ओपनिङमा चाहिँ माथि ओपनिङ भएको थियो। र ग्याप अफ ओपनिङ भइसकेपछि त्यो ग्याप अफ ओपनिङलाई चाहिँ फिल गर्न थोरै तल आएको छ, र यसमा सेलिङ प्रेसर पनि देखिएको छ। अब किन सेलिङ प्रेसर आयो भन्नुहुन्छ भने म तपाईँहरूलाई क्लियर कुरा गर्न चाहन्छु। यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो एउटा फिबोनाचीको पनि एउटा रेसिस्टेन्ट थियो 676 मा है, 676 मा थियो। र यसमा चाहिँ आज ट्रेडरहरूले भनौँ न, आज लगानीकर्ताहरूले एउटा रेसिस्टेन्ट, साइकोलोजिकल रेसिस्टेन्ट पनि थियो, र यो रेसिस्टेन्टको आसपासमा माथिभन्दा माथि गएको खण्डमा मान्छेहरू सेल गरे, त्यहाँबाट है प्रफिट बुक गरे है, प्रफिट बुक गरे। र त्यसै गरी यसको अल टाइम हाई यो प्रिभियस हाई थियो 662, यसमा पनि चाहिँ बेचे है। यो बेचेको कारणले गर्दा चाहिँ अलिकति यहाँ सेलिङ प्रेसर मात्रै आएको हो। तर यसरी चाहिँ एक दिन राम्रो मुभ छ र त्योभन्दा माथि नै क्लोजिङ बस्न सफल हुन्छ भने हामी आत्तिनु पर्ने स्थिति छैन, हामीले मजाले होल्ड गर्न सक्छौँ है। किनभने तपाईँको यो पोइन्टमा किन्नेहरू आज 656 मा किन्नेहरू, र त्यसै गरी 682 मा किन्नेहरूले अब घाटैमा त बेच्नेवाला छैनन् है। त्यही भएर पनि अब जब यहाँनिर चाहिँ केही एक्टिभ सेलरहरूले है, एक्टिभ ट्रेडरहरूले चाहिँ बेचिसक्छन्, त्यसपछि चाहिँ अलिकति लङ टर्म मिडियम टर्म होल्डरहरूले चाहिँ राख्छन् र स्टोर गरिसकेपछि फेरि मार्केट अब माथि नै बढेर जान्छ नि। अब यो तपाईँको मानौ एक्जाम्पल 664 मा कसैले किन्यो आज है, एउटा रेसिस्टेन्ट लेभलमा कसैले किनेको छ भने उसले अब घाटैमा त बेच्दैनन्, उसले चाहिँ बरु 1 हप्ता 2 हप्ता पनि होल्ड गरेर बस्छन् है, होल्ड गरेर बस्नुहुन्छ। र त्यो बिस्तारै फेरि मार्केट माथि नै बढेर जान्छ त्यसरी है। र जतिले प्रफिट बुक गर्नुभयो उहाँहरूले बुक गरिहाल्नुभयो, र अब नयाँ किन्नेहरूले त बेचिहाल्नुहुन्न यही प्राइसमा त है, यो घटेको प्राइसमा बेच्नुहुन्न। त्यही भएर पनि अब मार्केट बिस्तारै यसरी
माथि बढेर जाने हो। र तपाईँहरूलाई म बुलिन्जर ब्यान्डबाट म भन्न चाहन्छु, बुलिन्जर ब्यान्डबाट भन्दाखेरि हामीले एकदम यो रिजन चाहिँ खुम्चेको छ है। तपाईँहरूलाई म भन्छु यो ठाउँमा एउटा खुम्चेको छ मे 12 तिर है। यो खुम्चेपछि यति धेरै बढेर गयो, त्यसै गरी अब फेरि पनि रिजन खुम्चिएको छ। अब फेरि हाम्रो चाहिँ मिनिमम पनि हाम्रो 736 को हामीले टार्गेट राख्न सक्छौँ है। अब यसमा चाहिँ एउटा राम्रो मुभमेन्ट आएको छ, थोरै यहाँनिर चाहिँ अब कन्सल्टेसन हुनसक्ला है, 1-2 दिन कन्सल्टेसन हुनसक्ला, तर हाम्रो बजार भने हाम्रो केएसपी बढेर जाने हो है, बढेर धेरै माथि जाने हो। तपाईँलाई अर्को पनि म एक्जाम्पल दिन चाहन्छु यो पोइन्टमा है। जनवरी 6-7 तिरको आसपासमा चाहिँ तपाईँको ब्रेकआउटतिर माथि गएको थियो, रिजन खुम्चेको थियो, फेरि बढेर यति माथि गयो है, यति माथि बढेर गयो, फेरि खुम्चेर गयो तपाईँको मार्च 29 फेरि बढेर गयो। अब फेरि हाम्रो बढ्ने पालो आएको छ है त, केएसपीमा बढ्ने पालो आएको छ। अब चाँडै नै यो रिजन खुम्चेको छ, अब तपाईँको फेरि फुकेर जान्छ है त। यो फुकेर जाँदाखेरि नेप्सी चाहिँ अल टाइम हाई बनाउँदै, हायर हाई बनाउँदै माथि जानेछ है। र मैले तपाईँहरूलाई भनिहालेँ हाम्रो टार्गेट चाहिँ 736 चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। त्यसै गरी सपोर्टको कुरा गर्दाखेरि सपोर्ट चाहिँ धेरै यहाँ कन्सल्टेसन पनि भएको छ, यो स्ट्रङ सपोर्ट हुनसक्छ यो चाहिँ है। यो 583 यो आसपासमा चाहिँ है, 580 को आसपासमा चाहिँ एकदम स्ट्रङ सपोर्ट चाहिँ बनाउन सक्छ। यति भने मैले तपाईँहरूलाई चाहिँ प्राइस एक्सनको विषयमा है एकदम राम्रो बढेर जान सक्ने स्टक भनेर हामीले भनिसकेका छौँ। अब तपाईँहरूलाई म भोल्युमको कुरा पनि, भोल्युम एनालाइसिस पनि म केही कुरा गर्न चाहन्छु भने तपाईँको मार्केट हिजो बढ्दाखेरि चाहिँ भोल्युम एकदम राम्रो आयो, तर फेरि आज थोरै सेलिङ प्रेसर आयो, भोल्युम पनि घट्यो। यसको मतलब चाहिँ हामीले के बुझ्नु पर्छ भने सस्तोमा चाहिँ हाम्रो लगानीकर्ताहरूले सस्तोमा चाहिँ बेच्न रेडी छैनन् भन्ने कुरो बुझ्नु पऱ्यो है। यसरी मार्केट घट्छ, भोल्युम पनि घट्छ भने त्यो चाहिँ एकदम राम्रो कुरो है। तपाईँको मैले भनिहालेँ तपाईँले भोल्युम घट्नु भनेको सस्तैमा चाहिँ तपाईँको बेच्न राजी छैनन् है सेलरहरू, त्यही भएको हो। र आरएसआई पनि अब माथि जाने क्रममा रहेको छ, 72 मात्र रहेको छ, एउटा राम्रो स्ट्रेन्थ पक्रेर माथि गएको छ। र त्यसै गरी म्याकडीले पनि भर्खरै मात्रामा चाहिँ एउटा बाई सिग्नल दिएको छ। स्टिल तपाईँले चाहिँ मार्केट सेन्टिमेन्ट हेरेर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ है यसमा, किनभने बुलिन्जर ब्यान्डको एउटा अप्पर ब्यान्डमै रहेको छ, यो क्यान्डल पनि है अप्पर ब्यान्डमै रहेको छ। हामीले अब यो अप्पर ब्यान्डमै रहेको कारणले गर्दाखेरि पनि हामीले उनीहरूले मजाले होल्ड गर्नु होला है। मैले यति नै भने केएसपीको बारेमा। र त्यसपछि हामीले अर्को स्टक लिएका छौँ यो एकेपिएल है, हाइड्रो पावरको स्टक लिएर आएका छौँ। र हामीले गरेका यी स्टक एनालाइसिसहरू चाहिँ नितान्त एजुकेसन पर्पजको लागि मात्रै हो। तपाईँहरूलाई मैले यो पनि निवेदन गर्न चाहन्छु कि यो भिडियो भनेको नितान्त एजुकेसन पर्पजको लागि मात्र रहेको छ र यसैको आधारमा चाहिँ सेयर खरिद बिक्री नगरिदिनु होला भन्न चाहन्छु है। र हामी कन्टिन्यू गर्छौँ। एकेपिएल हामी नेक्स्ट स्टक हेर्छौँ है। हाम्रो मित्रले भन्नुभएको स्टक रहेको छ है, हाम्रो भिडियोमा चाहिँ कमेन्ट गर्नु होला। फेरि पनि यसरी कमेन्ट गर्नुभयो भने हामीले फेरि नेक्स्ट डे तपाईँहरूको कमेन्टको आधारमा हामीले स्टकहरू चाहिँ इन्डिभिजुअल स्टकको चाहिँ वर्षक सकेसम्म समयले भ्याएसम्म है डिटेल लिने हामीले स्टकको एनालाइसिस गरिदिनेछौँ है। र हामीले एकेपिएलमा भन्नु पर्दाखेरि एउटा रिजन खुम्चेर माथि गइसकेको छ है, माथि गइसकेको छ, एउटा अप्पर ब्यान्ड गइसकेको थियो। थोरै तपाईँको चाहिँ अप्पर ब्यान्ड छोडेर तल आएको थियो, तर पनि मार्केट फेरि आफ्नै उसमा चाहिँ गतिमा चाहिँ फेरि सम्हालेर माथि गएको छ है। र के भएको छ भन्नुहुन्छ भने हिजो थोरै चाहिँ रेड क्यान्डल फर्मेसन भएको थियो है, रेड क्यान्डल फर्मेसन भएको थियो, भोल्युम पनि घटेको थियो। आज फेरि मार्केट बढ्यो, भोल्युम पनि बढ्यो है, एकदम राम्रो फर्मेसन बनेर माथि गइरहेछ एकेपिएलमा, अझै पनि माथि जान सक्छ भन्ने हो है। अलिकति यसमा चाहिँ के भन्न चाहन्छु भने अलिकति बाइङ तपाईँको पोजिसन लिनलाई चाहिँ अलिकति चाहिँ कतिको तपाईँको रिस्क लिने सक्ने क्षमता छ त्यसमा भर पर्छ है। अलिकति सजग रहनु होला, तर उनीहरूले चाहिँ मजाले होल्ड गर्नु होला है। र तपाईँलाई म के भन्न चाहन्छु भने एउटा फिबोनाचीको एउटा रेसिस्टेन्ट थियो, त्यो रेसिस्टेन्टलाई यिनीहरूले मजाले आज राम्रो भोल्युमलाई तोडेर माथि गएको छ। र यो तपाईँको एउटा अब यसलाई नै यसले चाहिँ अब सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ है, सपोर्टको रूपमा काम गर्न सक्छ। अब एक्सट्रिम बुलिस देख्न सक्छौँ है। आरएसआई 77 छ एकदम, तर फेरि माथि गएको छ आरएसआई, र म्याकडी लाइन सिग्नल लाइन सबै कुरो चाहिँ पोजिटिभ जोनमा रहेको छ। त्यही भएर पनि आत्तिनु पर्ने स्थिति छैन है।
छ भने मजाले होल्ड गर्नु होला एकेपिएललाई। मैले एकेपिएलको विषयमा यति नै भने। त्यसपछि म एकेपिएल पछि म नेक्स्ट स्टक हेर्न चाहन्छु। एसपिटिएल मैले लिएर आएको छु नेक्स्ट स्टक। यो पनि तपाईँहरूको कमेन्टकै आधारमा मैले चाहिँ छानेको हो है। तपाईँहरूले भन्नुभएको कमेन्टको आधारमा मैले चाहिँ एसपिटिएल लिएर आएको हो। र अब एसपिटिएलमा पनि अब कुरा गर्नुपर्दा ग्रिन क्यान्डल फर्मेसन भए तापनि अलिकति इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ, अलिकति स्पिनिङ टप जस्तो बनेको छ है। अलिकति सजग रहनु होला है यसमा चाहिँ, किनभने अप्पर ब्यान्डबाट छोडेर तल आइसकेको छ है। तथापि एउटा चाहिँ रेसिस्टेन्टको आसपास है अलिकति सेलिङ प्रेसर पनि आएको छ है। ग्रिन क्यान्डल फर्मेसन भए तापनि यहाँ बायरहरूभन्दा सेलरहरूले नै बढी चाहिँ सेलिङ गर्न चाहिँ पाएको देख्न सक्छौँ। एउटा यहाँनिर फिबोनाचीको एउटा सपोर्ट चाहिँ हामीले देख्न सक्छौँ है 741 को आसपासमा। त्यही भएर पनि अलिकति आत्तिहाल्नुपर्ने स्थिति छैन है। यसमा चाहिँ भोलि मार्केट हेर्नु होला, अलिकति इन्डिसिजन बनेको छ। भोलिको मार्केटले कस्तो रियाक्ट गर्छ त्यो अनुसारले तपाईँ मुभ हुनु होला है। अब यदि मार्केट बढेर गएको खण्डमा हाम्रो नेक्स्ट टार्गेट चाहिँ हाम्रो 875 को आसपासमा रहन्छ है। र यदि अब यो अहिलेको यो जुन एउटा सपोर्ट छ, यो सपोर्टलाई चाहिँ यसले थेक्न सकेन भने तल आएको खण्डमा चाहिँ अलिकति चाहिँ हामीले सेलिङ प्रफिट बुक गर्न चाहिँ हामीले सुरु गर्नुपर्छ, प्रफिट बुक गरिहाल्नुपर्छ भन्ने हो है। र त्यसै गरी हाम्रो चाहिँ तल घटेर आएको खण्डमा चाहिँ नेक्स्ट सपोर्ट 607 को आसपास रहेको छ। यसमा चाहिँ यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डले पनि सपोर्ट गरेको हुनाले गर्दाखेरि यो चाहिँ अलिकति स्ट्रङ सपोर्टको रूपमा चाहिँ रहन सक्छ भन्ने हामीले देख्न सकिन्छ है। र त्यसै गरी आरएसआई पनि ठिकै छ, आरएसआई पनि थोरै अपट्रेन्ड नै जान खोजे जस्तो देखिन्छ है। ग्रिन क्यान्डल फर्मेसन भएको छ र म्याकडी त्यसै गरी सिग्नल लाइनहरू सबै पोजिटिभ जोनमा रहेको कारणले गर्दाखेरि स्टिल हामीले चाहिँ यहाँनिर चाहिँ भोलि पनि हामीले एकचोटि हेरेर मात्रै हामीले डिसिजन लिनुपर्ने हुन्छ जस्तो देखिन्छ है। एसपिटिएलमा चाहिँ अलिकति चाहिँ बोलिन्जर ब्यान्डबाट तल आएको कारणले गर्दा चाहिँ अलिकति डाउट पनि भयो है त। यसमा मैले एसपिटिएलमा यति नै भने। तपाईँहरूलाई केही कन्फ्युजन छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिएर सहयोग गरिदिनु होला है। र त्यसै गरी हामी नेक्स्ट स्टक रहेको छ एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्क रहेको छ हाम्रो नेक्स्ट स्टक। र मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि आज लगभग विकास ब्याङ्कको चाहिँ लगभग धेरै जस्तो स्टक है ओभरअल एउटा सेक्टरकै एउटा चाहिँ क्यान्डल चाहिँ यस्तै फर्मेसन भएको छ। अलिकति सेलिङ प्रेसर आएको छ। र सेलिङ प्रेसर किन आयो भन्नुहुन्छ भने यसमा पनि म तपाईँलाई भनिहाल्छु। यो एउटा रेसिस्टेन्ट रहेको थियो है मुक्तिनाथ विकास ब्याङ्क, अथवा चाहिँ ओभरअल चाहिँ सेक्टरमै पनि लगभग यस्तै क्यान्डल फर्मेसन भएको छ। आज रेड क्यान्डल फर्मेसन भएको छ है। र यसमा पनि तपाईँको एउटा यो 744 को एउटा रेसिस्टेन्ट रहेको थियो। र यो रेसिस्टेन्टलाई चाहिँ आजले कुनै समयमा आजको इन्ट्राडेमा चाहिँ तपाईँको ब्रेक गरेर माथि गयो है। माथि गइसकेपछि फेरि सेलरहरू हाबी भयो, सेलरहरू हाबी भएर यसलाई चाहिँ सेलिङ गर्यो है। सेल प्रफिट बुक गर्यो र यसलाई चाहिँ तपाईँको रेसिस्टेन्टभन्दा तल ल्यायो है। रेसिस्टेन्टको आसपासमा बनेको छ है, आत्तिहाल्नुपर्ने स्थिति छैन है। हिजो एउटा राम्रो ग्रिन क्यान्डल गुड भोल्युम माथि गएको थियो है। र आज चाहिँ थोरै रेड क्यान्डल फर्मेसन भएको छ है। र यसमा पनि म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु। यसमा चाहिँ अलिकति माथि गएको बेला चाहिँ तपाईँको रेसिस्टेन्टको आसपास भएको कारणले गर्दाखेरि चाहिँ सेलरहरूले प्रफिट बुक गरे है, फास्ट ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरे। अब यसमा पनि हत्तै बढेर जान सक्छ भन्ने चाहिँ हामीले भन्दैनौँ है। भोलि पनि हेर्नु होला, थोरै तरिकाले बिस्तारै मार्केट चाहिँ माथि बढेर जान सक्छ। यसमा थोरै चाहिँ तपाईँको कन्सल्टेसन पनि हुनसक्छ है। कन्सल्टेसन हुनसक्छ छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। हिजोभन्दा आज अलिकति भोल्युम पनि कम आएको छ है, कम आएको छ। तथापि तपाईँको म्याकडीले भने एउटा राम्रो बाई सिग्नल चाहिँ दिएको छ। जुन यो हिजो चाहिँ राम्रो भोल्युम आएको कारणले गर्दा पनि यहाँ चाहिँ म्याकडीले एउटा राम्रो बाई सिग्नल दिएको छ। र डिएमएफ प्रस्पेक्टले पनि एकदम पोजिटिभ नै हामीले मान्न सक्छौँ है। र यसमा हामीले एकचोटि बोलिन्जर ब्यान्ड लाएर हेर्दाखेरि पनि तपाईँको बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमै रहेको कारणले गर्दाखेरि पनि हामीले त्यसरी आत्तिएर भागिहाल्नुपर्ने स्थिति छैन है। र हाम्रो तत्काल इमिडिएट रेसिस्टेन्ट भनेको 744 हुन आउँछ र हाम्रो इमिडिएट सपोर्ट भनेको यो 711 को आसपासमा हुन आउँछ है त। र यदि तपाईँ चाहिँ थप्न चाहनुहुन्छ भने, रिस्क लिन चाहनुहुन्छ भने यो सपोर्टको आसपासमा 713-14 को आसपासमा पनि तपाईँले चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ है। र हाम्रो रेसिस्टेन्ट चाहिँ ब्रेकआउट भएर माथि गएको खण्डमा नेक्स्ट टार्गेट भनेको हाम्रो 832 हुन आउँछ है। ओके, मैले एमएनबिएलको विषयमा यति नै भने।
त्यसै गरी हामी नेक्स्ट स्टक लिन्छौँ। नेक्स्ट स्टक हामीले लिएको छौँ लुम्बिनी विकास ब्याङ्क लिएर आएका छौँ। आज विकास ब्याङ्कहरूमा थोरै सेलिङ प्रेसर आएको छ। हामीले भन्दै आएका छौँ एउटा चाहिँ सिमेट्रिकल ट्रायङ्गल ब्रेकआउट दिइसकेपछि कन्सोलिडेसन भएको थियो। कन्सोलिडेसन भइसकेपछि हिजो एउटा राम्रो भोल्युमका साथ चाहिँ माथि गएको थियो है, माथि गएको थियो है। माथि गइसकेपछि अब यसमा के भयो भन्नुहुन्छ भने एउटा रेसिस्टेन्स आसपासमा गएको थियो। हिजो पनि थोरै यहाँ चाहिँ सेलिङ देख्न सकिन्छ। यो स्याडो है, यो सेलरहरूले चाहिँ स्याडो बनाए र क्लोजिङ चाहिँ ठ्याक्कै रेसिस्टेन्समा नै बनेको थियो र ओपनिङ थोरै माथि भएको थियो है। माथि ओपनिङ गरिदियो, ग्याप अप ओपनिङ पनि भयो र फिल गर्नलाई तल पनि आयो है, तल पनि आएको छ है त, ग्याप अप ओपनिङ भइदियो र यसमा पनि अलिकति आज प्रफिट बुक भएको छ। अलिकति सेलिङ प्रेसर आएको छ, तर पनि हामीले आत्तिहाल्नुपर्ने स्थिति छैन है, आत्तिहाल्नुपर्ने स्थिति छैन। यसमा पनि हामीले म्याक्टी पनि भर्खरै मात्रामा चाहिँ एउटा राम्रो चाहिँ गोल्डन क्रस एउटा गोल्डन बाई सिग्नल दिएर माथि गएको छ म्याक्टी लाइन। अब हिजो मार्केट बढ्दाखेरि भोल्युम राम्रो आएको थियो र आज अलिकति करेक्सन आउँदाखेरि थोरै भोल्युम पनि घटेको छ। त्यो यो एकदम राम्रो नै मान्न सकिन्छ है। भोल्युम घट्यो, बजार घट्दा भोल्युम घट्नु एकदम सकारात्मक पक्ष हो र यसमा पनि हामीले कुरा गर्नुपर्दा इमिडिएट रेसिस्टेन्स चाहिँ युएसएलाई नै मान्न सक्छौँ, 660लाई नै मान्न सक्छौँ। तर राम्रो भोल्युम आएको खण्डमा यसलाई इजिली ब्रेक गरेर माथि जान सक्छ। हाम्रो नेक्स्ट टार्गेट भनेको 689 रहन्छ र हाम्रो नेक्स्ट टार्गेट हाम्रो 730 रहन्छ है। र यसमा पनि हामीले एकचोटि बोलिन्जर ब्यान्ड लाउँछौँ। बोलिन्जर ब्यान्ड लाउँदाखेरि हाम्रो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा नै बस्न सफल भएको छ। त्यही भएर पनि हामीले तिर्नुपर्ने स्थिति छैन, छ भने होल्ड गर्नु होला र हामीले थोरै तल आउँछ भने हामीले चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। जुन यो 635को आसपासमा है आउँछ भने, तल रिट्रेस गर्न आउँछ भने हामीले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। यसको यो विषयमा मैले एलबिबीको बारेमा मैले यति नै भने तपाईँहरूलाई। र हामीले अब नेक्स्ट स्टक हेर्छौँ। नेक्स्ट स्टक हामीले लिएको छौँ सिबिबिएल लिएर आएको छौँ। छिमेक लघु वित्त लिएर आएका छौँ हामीले। छिमेक लघु वित्तमा हामीले भन्दै आएको छौँ एउटा चाहिँ करेक्सन आयो। करेक्सन आइसकेपछि एउटा कन्सोलिडेसन भयो, यहाँबाट तल घट्न मानेन बजार र तपाईँको यो एउटा है, यो एउटा 1884को आसपासमा एउटा स्ट्रङ सपोर्ट रहेको छ। तपाईँले यो एउटा सपोर्टको आसपासमा तपाईँले चाहिँ बाई पोजिसन पनि लिन सक्नुहुन्छ है, रिस्क पनि लिन सक्नुहुन्छ यो आसपासमा आएको खण्डमा। र यसको इमिडिएट टार्गेट भनेको हाम्रो यो 2049 रहेको छ र त्यसै गरी हाम्रो नेक्स्ट भनेको 2325को आसपासमा हुन आउँछ है हाम्रो नेक्स्ट टार्गेट चाहिँ। र हाम्रो चाहिँ अलिकति सेफ भनेको रिस्क रिवार्ड प्रोस्पेक्टको हिसाबले अलिकति सेफ भनेको यो मैले भनिहालेँ तपाईँहरूलाई 1884को है, 84-85को आसपासमा एउटा चाहिँ सपोर्ट रहेको छ। त्यही भएर पनि मार्केट अब माथि बढेर जान सक्ने चाहिँ प्रबल सम्भावना देख्न सक्छौँ र मार्केट घट्दाखेरि भोल्युम पनि घटेको छ। हामीले चाहिँ यसरी भोल्युमसँग पनि एकदम चाहिँ रिलेसन बनाएर हेर्नुपर्ने हुन्छ, किनभने मार्केटमा भोल्युम नै सब थोक हो भनेर पनि हामीले एक किसिमले बुझ्न सक्छौँ है, बुझ्न सक्छौँ। र यसमा अलिकति कन्सोलिडेसन भएको छ है, तपाईँको कन्सोलिडेसन भएको छ, एकै ठाउँमा चाहिँ रहेको छ, घट्न मानेको छैन। रेड क्यान्डल फर्मेसन भएको कारणले गर्दा आरएसआई पनि थोरै चाहिँ डाउन ट्रेन्डमा देख्न सक्छौँ। अलिकति आरएसआई चाहिँ विक हुँदै गएको देख्न सक्छौँ। अलिकति बायरहरू चाहिँ कमजोर हुँदै गएको हामीले म्याक्डीबाट पनि देख्न सक्छौँ। तैपनि हाम्रो क्यान्डलबाट हेर्ने हो भने चाहिँ बजार घट्न मानेको छैन है, घट्न मानेको छैन। अब यहाँ चाहिँ चाँडै नै तपाईँको पुल ब्याक भएर माथि जान सक्छ भनेर चाहिँ हामीले अनुमान पनि लाउन सक्छौँ है। क्यान्डल स्टिकबाट चाहिँ हामीले हेर्दाखेरि घटेको देखेको छैनौँ है। म्याक्डी चाहिँ घटिसकिसक्यो तर हाम्रो क्यान्डल चाहिँ घटेको छैन है। त्यही भएर पनि हामीले यो म्याक्डी चाहिँ तपाईँको अब फेरि पनि रेड क्यान्डल भोलि फर्मेसन भयो भने यसले डेड क्रसै बनाउँछ यहाँ है। र फेरि पनि अब त्यसपछि तपाईँको यो त घटेको छैन नि त है, प्राइस त घटेको छैन नि त। तर तपाईँको यहाँ फेरि ओपनिङ माथि भयो, फेरि क्लोजिङ तल भएर रेड क्यान्डल फर्मेसन भइदियो, भोल्युम कमायो भने फेरि पनि चाहिँ आरएसआईको स्ट्रेन्थ अझै लुज गर्छ, यसले लुज गर्छ है। हाम्रो चाहिँ त्यही भएको कारणले गर्दाखेरि लुज गरे तापनि हामीले आत्तिनुपर्ने स्थिति छैन है। 50भन्दा माथि नै रहेको छ हाम्रो आरएसआईको स्ट्रेन्थ राम्रै रहेको छ र म्याक्डी पनि चाँडै नै पुल ब्याक हुनेछ है त। यसमा तत्कालको लागि चाहिँ बाई पोजिसन चाहिँ अब मार्केट पर्खरको हेरेको स्थितिमा रहेको कारणले गर्दाखेरि अलिकति मौद्रिक नीतिलाई पनि यसले कुरेको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ माइक्रो फाइनेन्समा यो चाहिँ अलिकति आकर्षित भइहालेका छैनन्। तर त्यसमा केही दिन तपाईँले पर्खिनु होला, वेट एन्ड वाच गर्नु होला, वाच लिस्टमा राख्नु होला।
यो अवश्य पनि माथि बढेर जानेछ है त। ओके, मैले आज नेप्सेको ओभरअल टेक्निकल एनालाइसिस गरेँ। त्यसै गरी हामीले केही सेक्टरका इन्डिभिजुअल स्टकको हामीले टेक्निकल एनालाइसिस गऱ्यौँ। र तपाईँहरूलाई पनि यदि तपाईँ स्टकहरूको चाहिँ एनालाइसिस चाहिँ गरिदिनु भनेर तपाईँहरूले चाहिँ हाम्रो कमेन्टमा चाहिँ भनिदिनु भयो भने, हाम्रो कमेन्ट बक्समा भनिदिनु भयो भने हामी भोलि फेरि पनि यस्तै स्टकहरूको चाहिँ एनालाइसिस लिएर आउनेछौँ। र आज चाहिँ हामी यति मात्रै गर्नेछौँ है। इन्डिभिजुअल स्टकको टेक्निकल एनालाइसिस चाहिँ हामी यति मात्रै गर्नेछौँ र भोलि फेरि पनि हामी उपस्थित हुने नै छौँ। यति भन्दै म आजको यस टेक्निकल एनालाइसिसको यो सेसनलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त, धन्यवाद सबैजनालाई।